हेलो एभ्रिवान, वेलकम छ आजको क्लासमा वर्क इनर्जी पावर भन्ने च्याप्टरमा हामीले पार्ट 5 सम्म थियो गरे हैन। हिजो पार्ट 5 सम्म थ्योरेटिकल पोर्सन गर्यौं र आज यो पार्ट 6 मा न्यूमेरिकल स्टार्ट गर्दै छौं। सो न्यूमेरिकल बुझ्नका लागि सबभन्दा पहिला थ्योरेटिकल कन्सेप्ट जान्नै पर्छ र यो पनि एउटा कुरो सत्य हो कि थ्योरेटिकल पोर्सन जाने भन्दैमा न्यूमेरिकल आउँछ भन्ने ग्यारेन्टी छैन है त। त्यही भएर हामीले छुट्टै अब न्यूमेरिकल पनि जुन सिकेको थ्योरेटिकल कन्सेप्टहरुलाई लगाएर हरेक न्यूमेरिकल क्वेशनलाई कसरी सोल्भ गर्ने स्टेप वाइज हेर्दै जान्छौं। ओल्ड इज गोल्डबाट पहिलो क्वेशन लिएको छु। क्वेशन यस प्रकार छ हेरौं। A water reservoir tank of capacity 250 meter cube is situated at the height of 20 meter from the water level. फर्स्ट क्वेशन हो बाबु यो। सेकेन्ड क्वेशन लेखेछ हो, ठीक छ ल। What will be the power of electric motor to be used to fill the tank in 3 hours? Efficiency of motor is 70%. ध्यान दिएर बुझौँ है त। एउटा ट्याङ्कर छ, वाटर ट्याङ्कर, जसमा पानी हाल्नु छ। यसको क्यापेसिटी कति छ त? 250 मिटर क्यूब। यो केही हाइटमा छ जमिनभन्दा केही हाइटमा छ। यसलाई यहाँनिर राखिएको छ केही हाइटमा। एट द हाइट कति त? यसको हाइट भनेको छ 20 मिटर फ्रम द वाटर लेभल। व्हाट विल बी द वाटर रिजर्भ ट्याङ्क। वाटर लेभल भनेको यहाँनिर यो पानी छ, यहाँनिर अब खोलासोला केही छ, पानीको सोर्स छ यहाँनिर। व्हाट विल बी द पावर अफ इलेक्ट्रिक मोटर टु बी युज्ड टु फिल द ट्याङ्क इन 3 आवर्स। अब यहाँबाट कुनै पाइप लगेर यसमा जोडिएको छ है, यसरी जोडिएको छ। यहाँ मोटर सेट गरेको छ, मोटर MOTOR मोटर। यो मोटरले यसमा पानी भर्दिनु छ कति समयमा? 3 आवर्समा कम्प्लिटली यसले भर्दिनु छ यो ट्याङ्कीमा पानी। इफिसियन्सी अफ मोटर इज 70%। मोटरको इफिसियन्सी छ कति पर्सेन्ट त? 70%। यति इन्फर्मेसन दिएको छ। पत्ता के लाउनु छ? व्हाट विल बी द पावर अफ इलेक्ट्रिक मोटर। इलेक्ट्रिक मोटरको पावर कति छ? यदि इफिसियन्सी 70% दिएको छ भने यसको पावर कति छ इलेक्ट्रिक मोटरको भन्ने कुरा सोध्दैछु ल। अब यसमा सबभन्दा पहिला हामी बेसिक गिभन इन्फर्मेसन लेखौँ। क्यापेसिटी जुन भोल्युम दिएको छ, भोल्युम अफ वाटर अथवा त्यसमा अट्न सक्ने पानी जुन छ, क्यापेसिटी अफ ट्याङ्क इज इक्वल टु भोल्युम अफ वाटर हुन्छ। जति क्यापेसिटी छ त्यति नै भोल्युम अफ वाटर त्यसमा अट्छ। भोल्युम अफ वाटर V इज इक्वल टु 250 मिटर क्यूब। र 250 मिटर क्यूब भनेको कति हो? किलोग्राममा चेन्ज गर्नु पर्यो। सकिन्छ चेन्ज गर्न? वाटरको भोल्युम देखा भने यसलाई केजीमा चेन्ज गर्न सकिन्छ। डेन्सिटी इज इक्वल टु मास बाई भोल्युम हो। यसबाट मास इज इक्वल टु के हुन्छ? डेन्सिटी इन्टु भोल्युम हुन्छ। 1 मिटर क्यूब भनेको 1 मिटर क्यूब पानी भनेको शुद्ध पानी है। 1 मिटर क्यूब पानी भनेको 1000 किलोग्राम हो। कति किलोग्राम हो? कसरी थाहा पायो? हेर, वाटरको डेन्सिटी 1000 हुन्छ। यदि भोल्युम 1 मिटर क्यूब राख्यो भने 1000 इन्टु 1 कति भयो त? सिम्पल म्याथमेटिकल फर्मुला, मास इज इक्वल टु डेन्सिटी इन्टु भोल्युम। यदि 1 मिटर क्यूब भोल्युम राख्दाखेरि 1000 केजी आइरहेछ भने 250 मिटर क्यूब माने कति मास हुन्छ निकाल्न सकिन्छ। देयरफोर मास अफ वाटरको मास जुन छ m इज इक्वल टु निकाल्नु पर्यो भने डेन्सिटी इन्टु भोल्युम गर्न सक्छौँ। डेन्सिटी हुन्छ 1000 वाटरको केजी पर मिटर क्यूब इन्टु भोल्युम हुन्छ कति त? यहाँ 250 दिएको छ मिटर क्यूब। यो मिटर क्यूब काटिन्छ, डिभाइडमा छ एउटा मिटर क्यूब काटिन्छ यो। अब केजी बाँकी छ 25,000 होइन 2,50,000 किलोग्राम। अर्थ के भयो भने यो मोटरले कति पानी उचालेर लानु छ यहाँनिर? 2,50,000 किलोग्राम पानी। 250 मिटर क्यूब त ठिक छ, भोल्युम दिएको थियो, तर हामीलाई भोल्युमको टर्ममा होइन मासको टर्ममा हेर्नु छ कि कति पानीलाई उचालेर जमिनबाट उचालेर त्यो ट्याङ्करमा भर्नु छ मोटरले। त्यति मिटर क्यूबको ट्याङ्करमा त्यति नै त पानी अट्छ नि।
250 मिटर क्युबको ट्याङ्कर छ भने पानी पनि त्यति नै अट्छ। त्यही भएर त्यहाँ लेखाएको छु क्यापासिटी अफ ट्याङ्क भनेकै भोल्युम अफ वाटर हो, त्यति नै भर्नु छ, कम्प्लिटली भर्नु छ। जुनसुकै सेपको होस् मतलबै भएन। भोल्युम दिइरहेको छ, भोल्युम किन पत्ता लगाउनु पर्यो फेरि? अलरेडी भोल्युम गिभन छ, फेरि भोल्युम अफ सर्कल, सर्कल पनि भोल्युम हुन्छ क्या, सिलिन्ड्रिकल भोल्युम हुन्छ। ल ल ल ओके, यति कुरा मास पत्ता लगायो, क्लियर भयो। अब पोटेन्सियल इनर्जी पत्ता लगाउनु पर्यो कि जमिनबाट ट्याङ्करको हाइट जुन 20 मिटर छ त्यतिसम्म यति किलोग्राम पानी लानको लागि कति पोटेन्सियल इनर्जी लाग्छ। अब जी को भ्यालु क्वेसनमा मेन्सन गरेको छैन। अब एक्जाममा आउँदाखेरि क्वेसनमा मेन्सन गरेको छ 9.8 लिँदा भयो या 10 लिँदा नि भयो सजिलोको लागि। अहिलेको लागि हामी जी को भ्यालु 10 लिदिउँ, 10 मिटर पर सेकेन्ड स्क्वायर इजी को लागि। अनि यसको हाइट कति लिदिउँ त? 20 मिटर गिभन छ त्यहाँनिर। देयरफोर पोटेन्शियल इनर्जी अफ वाटर इज इक्वल टू एम इंटू जी इंटू एच हुन्छ। भ्यालु पुटिङ गर 2,50,000 इंटू 10 इंटू 20 कति आउँछ भन त? यो 50 भयो, 50 मा 4 5 6 50 मा 2 4 6 यति जुल, यति जुल्स कति भयो त? यो 1 10 100 1000 10,000 लाख 10 लाख करोड 5 करोड जुल। अब यसलाई साइन्टिफिक नोटेसनमा लेख्यो भने 5 इंटू 10 पावर कति त? 7 जुल। यति धेरै जुल वर्क गर्नुपर्ने छ, यति धेरै जुल वर्क गर्नुपर्ने छ हो। के निकाल्नु कारण? पोटेन्शियल इनर्जी निकाल्नु कारण। पोटेन्शियल इनर्जी किन निकालेको? तो पोटेन्शियल इनर्जी निकाल्यो भने थाहा हुन्छ कि मोटरले कति इनर्जी खर्च गर्नुपर्छ यति माथि लान। मोटरले हो नि पम्प त्यहाँनिर तानेर पानीलाई तानेर माथि पुर्याउने त मोटरले कति इनर्जी खर्च गर्छ? यति नै इनर्जी खर्च गर्नुपर्ने हुन्छ, यति नै इनर्जी खर्च गर्नुपर्ने हुन्छ। अब यति इनर्जी खर्च कति समयमा गर्छ? 3 घण्टामा। कति समयमा? 3 घण्टामा। इफिसियन्सी पनि दिएको छ है, इफिसियन्सी पनि दिएको छ। त यहाँनिर हेर टाइम, टाइम भनेको टी इज इक्वल टू 3 आवर्स दिएको छ। 3 इंटू 60 इंटू 60 गरेपछि सेकेन्डमा चेन्ज हुन्छ। यो मल्टिप्लाई गरेर फटाफट कति आउँछ? हाँ 10,800 सेकेन्ड। अब मलाई भन एकछिन है, सुन। मोटरको इफिसियन्सी देखा 70%। मोटरले जति इनर्जी उत्पादन गरिरहेको, जति क्यापासिटी मोटरमा हाके त्यो सबै युजफुल भइरहेछ त। मोटर भट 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 गर्छ, कराउँछ, तातिन्छ। मोटर चलाइ सुनेको छैन? यस्तो हुन्छ नि, इनर्जी वेस्ट भइरहेको छैन। त्यही भएर त इफिसियन्सी 70 छ। मतलब जति दम लगाउँछ मोटरले त्यो लगाएको 100% दममा त 30% खर्च भइरहेछ, वेस्ट भइरहेछ। केमा वेस्ट भयो? अहिले भर्खर म कराइरहेको थिएँ नि मोटर जस्तो हो, त्यो साउन्ड निकाल्नमा, तातिनमा, यो कुराहरूमा खर्च भइरहेको, वेस्ट भइरहेछ। वेस्ट होस् अथवा जेसुकै होस्, मोटरलाई युजफुल इनर्जी कति चाहिएको छ? यति चाहियो। यति नै भयो भने त पुग्दैन, सबै पानी माथि लान सक्छ त? युजफुल इनर्जी 5 इंटू 10 पावर 7 जुल चाहिएछ। किन चाहियो यति? किनकि यो 250 मिटर क्युबको पानी त्यसले भर्नु छ। अब त्यसले पनि यति नै जुल लगायो भने यति नै जुल युजफुल हुन्छ त? वेस्ट हुन्छ हुँदैन केही न केही। यसको 30% त वेस्ट हुन्छ। यहाँ कुरा बुझ्न कोसिस गर पहिला। तिम्रो खाली एन्सर कसरी आउँछ तिर दिमाग नलगाऊ। मोटरले मानौ एमजीएच भनेको वाटरलाई पानी ट्याङ्करभित्र भर्नको लागि जन टोटल इनर्जी चाहिन्छ नि मोटरलाई, मोटरसँग यति नै इनर्जी भयो भने मोटरले जति शक्ति लगाइरहेछ बाहिर, के त्यो सबै शक्ति युजफुल बन्छ त? युजफुल भनेको मैले मोटर चलाएको किन? आवाज सुन्न ल, हुँ गरेको आवाज सुन्न ल हो, पानी भर्न ल हो नि। त पानी भर्नलाई मोटरले यति इनर्जी लगाउँछ भने कि यो सबै पानी भर्नलाई लाग्छ त? यसबाट केही न केही वेस्ट हुँदैन त? यो मोटरको पावर हो त कि यो भन्दा बढी हुनुपर्छ?
योभन्दा बढी हुनुपर्छ, सरी मोटरको इनर्जी योभन्दा बढी हुनुपर्छ, अनि बल्ल केही न केही वेस्ट हुन्छ र वेस्ट भएर जुन बाँकी रहन्छ त्यो चाहिँ यति हो। बुझिरहेको छु? यो चाहिँ 70% हो भनेर बुझ्दा हुन्छ। यो कति पर्सेन्ट हो? मात्र 70% हो। 100% त अहिले हामीले पत्ता लगाउनु पर्ने हुन्छ। ल अब यहाँबाट हामीले आउटपुट पावर निकालौँ है त। आउटपुट पावर भनेको युजफुल पावर, जुन पावर, त्यो पावर जसले चाहिँ पानीलाई उठाएर माथि लगेर ट्याङ्कीमा भरिदियो। त आउटपुट पावर निकाल्नको लागि जुन यो आउटपुट इनर्जी छ, पोटेन्सियल इनर्जी, यतिको इनर्जी लगाउनु पर्यो नि माथि पानी लानको लागि। इनर्जी डिभाइडेड बाई टाइम, 5 × 10⁻7 डिभाइड बाई 10,800, यसलाई डिभाइड गरेर कति आउँछ वाटमा? 5 करोडलाई 10,800, कति आयो? एकछिन कति आयो भन ल? 29.629 यो वाटमा हुन्छ, यो वाटमा हुन्छ। ल अब ध्यान दिएर सुन, यो मोटरले निकालेको आउटपुट पावर हो, तर मोटरको वास्तविक पावर आउटपुटवाला हो कि इनपुटवाला हो? जस्तै मैले 100 जुलको इनर्जी लगाइरहेको छु, 30 जुल खर्च भयो भने मेरो वास्तविक 70 हो कि 100 हो? 30 जुल त खर्च भयो, तर मैले वास्तवमा त 100 नै लगाओ नि त। त्यही मोटरको वास्तविक पावर भनेको इनपुट पावर हो, जुन हामीलाई पत्ता लगाउनु छ। मोटरको पावर पत्ता लगाउ भने नि इनपुट पावर पत्ता लगाउनु छ, यो भनेको आउटपुट पावर हो। त आउटपुट पावरले नै हो त्यो पानीलाई बोकेर माथि लगेर हाल्ने। जुन वेस्ट भयो त्यो पावरले बोक्छ त? वेस्ट केमा भयो? हिटमा, साउन्डमा, फ्रिक्सनले गर्दाखेरि जुन हिट र साउन्ड प्रड्युस भयो त्यसमा वेस्ट भयो। अब इफिसियन्सीको फर्मुला यो त क्लास 8 मा 9 मै पढेको, आउटपुट इनर्जी बाई इनपुट इनर्जी इन्टु 100% पढ्यो हो नि। यहाँ पावर लेखा छौँ इनर्जीको सट्टामा। अब यहाँनिर इफिसियन्सी 70% छ, 70/100 लेख्न मिल्छ। 70%लाई 70/100 लेख्न मिल्छ। आउटपुट पावर कति आयो? 4629.629 डिभाइड बाई इनपुट पावर। इनपुट पावर फटाफट क्याल्कुलेट गर। यो 100% भने 100/100 काटिन्छ, लेख्नुपर्छ, लेखिदिउँ। 100 डिभाइड बाई 100 काटिन्छ। अब इनपुट पावर पत्ता लगाऊ कति हुन्छ? लेखा छ त 70/100 भनेर लेखा छैन? यता पनि लेखेछ, दुवैतिर पर्सेन्टमै हुन्छ। कहाँ बाबु? यो 70% होइन इफिसियन्सी। यो 70/100 किन भयो? यता पनि पर्सेन्ट छ त, उताको एन्सर पर्सेन्टमा आउँदैन? इफिसियन्सीको एन्सर पर्सेन्टमा हुँदैन? यो 70%लाई मैले 0.7 पनि लेख्न मिल्छ। यहाँ पनि टुवा पर्यो होला। 70% भने 0.7 पनि हो र 100% भनेको 1 हो। यहाँनिर मैले पर्सेन्ट लेखेको छु तब न यता एन्सर पनि पर्सेन्टमा आउँछ। पर्सेन्टै लेखिन भने एन्सर पर्सेन्टमा कसरी आउँछ त? त यहाँनिर 70% हो राखेको मैले, तर 70% को ठाउँमा मैले के गरेँ? 70/100 गरिदिएँ। अनि यहाँ 100% को ठाउँमा 100/100 गरिदिएँ। काटिन्छ यो। अर्को तरिकाले बुझ्दा यताको 100 गरेर उता डिभाइड भयो भनेर बुझे नि हुन्छ। यो त काटिरहेछ नि। ल अब यहाँबाट इनपुट पावर निकाल कति हुन्छ? कति आयो? 6,624। भन त कति आयो? 7 5 7 अझै 7 यो मिले 555 ल भइहाल्यो। 55 पछि केही छ अरू?
714 यतिमै छोडिदेऊ, यसलाई वाटमा लेखिदेऊ ल। 2 डिजिटसम्म लेख्छौ भने यसको एन्सर हुन्छ 6613 पोइन्ट, यो 5757 छ, 5 भन्दा ठुलो, अनि यहाँनिर 76 हुन्छ राउन्ड अफ गरेपछि। यो मोटरको वास्तविक पावर, त्यो लेख्यो भने त धेरै नै राउन्ड अफ गर्यो। राउन्ड अफ गर्यो भने लेख्न सकिन्छ, धेरै राउन्ड अफ गर्यो भने त्यति लेख्न सकिन्छ। ल यो बुझ्यौ के आएको, यो मोटरको के हो वास्तविक पावर। के बुझेन यसमा? 70/100 बुझेन ल। अब बुझ्यो? अब यसपछि के गर्ने? अब के गर्ने भन्न, नेक्स्ट स्टेप नगर्ने ल, 100/100 पनि नगर्ने ल। अब के गर्ने? होइन म यसलाई ल्याएर यता डिभाइड गरिदिन्छु 100%, क्यान्सल भयो। तिमी गर न, जसरी गर भाइ, सोल्भ गर, एन्सर त्यति नै आउँछ। मैले जुन तरिकाले गरेको छु त्यही तरिकाले सोल्भ गर्नुपर्छ भन्ने छैन नि। त्यसमा पनि तिमी दिमाग खेलाएर बस्छ भने हुन्छ? तिमीले क्रिस क्रस गर्ने तरिका, तिमीले भ्यालु निकाल्ने तरिका, तिमीले सोल्भ गर्ने तरिका फरक हुनसक्छ, तर फाइनल डेस्टिनेसन त एउटै हो। ओके, नेक्स्ट क्वेसन 2075 सालमा सोधेको। अ कार अफ मास 1000 kg मुभ्स एट अ कन्स्टेन्ट स्पिड भनेको छ। कन्स्टेन्ट स्पिडले मुभ भइरहेको छ, स्पिड कति छ 20 मिटर पर सेकेन्ड एलोङ अ होरिजोन्टल रोड। होरिजोन्टल रोडमा एउटा कार हिँडिरहेको छ। अब कारलाई एउटा बक्साको रूपमा मानिदियो हामी, यो एउटा कार हो, अनि यसको मास कति छ 1000 kg, अनि कन्स्टेन्ट स्पिड कति छ यसमा v = 20 मिटर पर सेकेन्ड। त्यसपछि फ्रिक्सनल फोर्स लागिरहेछ यसको अपोजिट डाइरेक्सनमा, Fc = 200 न्युटन। क्याल्कुलेट द पावर डेभलप बाई द इन्जिन। यसको वेट डाउनवर्ड डाइरेक्सनमा हुन्छ, W = m × g, र यसको रिएक्सन हुन्छ R। R को भ्यालु पनि यहाँ mg सँग बराबर हुन्छ, र यसमा एप्लाइड फोर्स मानिदिउँ Fa छ। अब कारलाई ड्राइभ गरिरहेछ इन्जिनले, हैन? इन्जिनले गर्दा ड्राइभ भइरहेछ। इन्जिनमा जुन पेट्रोल डिजेल जे हालेको छ त्यो बर्न हुन्छ, त्यसबाट निस्केको इनर्जीले कारलाई पुस गरिरहेछ, धक्का दिइरहेको छ। त त्यो इन्जिनले लगाएको फोर्स Fa हो। इन्जिनले लगाएको फोर्स कति? Fa। कुन डाइरेक्सनमा लागिरहेछ? फरवर्ड। अनि ब्याकवर्ड डाइरेक्सनमा के लागिरहेछ? फ्रिक्सनल फोर्स। त फरवर्ड डाइरेक्सनमा लागेको फोर्सले जित्यो, कसलाई जित्यो? फ्रिक्सनल फोर्सलाई जित्यो। एप्लाइड फोर्सले फ्रिक्सनल फोर्सलाई ओभरकम गर्यो, जित्यो। अनि त्यसमा यदि एक्सिलरेसन a आइरहेछ, एक्सिलरेसन के आइरहेछ? a आइरहेछ भने नेट एक्सिलरेसन प्रोड्युसिङ फोर्स कति हुन्छ? m × a। यदि यहाँबाट बच्यो भने एक्सिलरेसन आउँछ, यदि बचेन भने कन्स्ट्यान्ट भेलोसिटी नै हुनसक्छ या रेस्ट पनि हुनसक्छ। त यो कन्डिसनमा a को भ्यालु 0 मिटर पर सेकेन्ड हुन्छ। किन होला? भेलोसिटी के भनेको छ? कन्स्ट्यान्ट। स्पिड के भनेको छ? कन्स्ट्यान्ट। सेम डाइरेक्सनमा स्पिड कन्स्ट्यान्ट छ भने भेलोसिटी कन्स्ट्यान्ट भयो, नो एक्सिलरेसन। देयरफोर यहाँबाट हाम्रो निस्किन्छ Fa - Fc = यो त 0 भइहाल्छ। देयरफोर Fa = कति आयो? Fc को भ्यालु कति? 200 न्युटन। अब त्यहाँ नर्मल रिएक्सनको कुनै काम भएन, यहाँ कोएफिसिएन्ट अफ फ्रिक्सन निकाल्नु छैन, पावर डेभलप निकाल्नु छ। त कति सजिलो क्वेसन रहेछ। पावर डेभलप = पावर भनेको वर्क बाई टाइम हो। वर्कलाई हामीले फोर्स इन्टु डिस्प्लेसमेन्ट बाई टाइम लेख्न सक्छौँ, अनि डिस्प्लेसमेन्ट कन्स्ट्यान्ट छ पर युनिट टाइम भने यसलाई हामीले कन्स्ट्यान्ट भेलोसिटी लेख्न सक्छौँ F × v। भ्यालु पुट गरिदियो। एप्लाइड फोर्स कति आयो? यो Fa हो। एप्लाइड फोर्स 200 न्युटन, भेलोसिटी कति छ 20, मल्टिप्लाई गरेपछि कति आयो? 4000 वाट।
किलोवाटमा लेख्यो भने कति हुन्छ 4 किलोवाट 4000 लाई 1000 ले डिभाइड गर्नुपर्छ किलोवाटमा लानु वाट भन्छ वाटलाई के भन्छ वाटलाई वाटै भन्छ र नेक्स्ट क्वेसन 2070 सप्लिमेन्टरी 37 नम्बर ओल्ड इज गोल्डमा छ 2070 को सप्लिमेन्टरी एक्जाममा सोधेको सप्लिमेन्टरी भनेको जो फेल हुन्थे तिनीहरूले फेरि रि एक्जाम दिन पाउँथे तिनीहरूको लागि अझै अप्ठ्यारो क्वेसन हालिदिन्थे कि अघि सिम्पल केस थियो यहाँनिर अझै दिमाग लाउनु पर्ने खालको केस छ त्यो भन्दा अलिकति बढी दिमाग लाउनु पर्ने त्यति गाह्रो छैन तर अघिको जुन क्वेसन गर्यो नर्मल एक्जाममा सोधेको यो सप्लिमेन्टरीमा सोधेको ल आफूलाई गर्न आएपछि त गाह्रो केही पनि भएन हैन गर्न नआइन्जेल गाह्रो हुन्छ 150 न्यूटनको एउटा ब्लक छ भनेपछि इट्स पुल्ड एलोङ अ होरिजोन्टल सर्फेस एउटा ब्लक छ जसको वेट दिइरा छ 150 न्यूटन डब्लु अनि यसको अपोजिटमा यहाँनिर लाग्छ एउटा फोर्स दैट इज रिएक्सन फोर्स यसलाई होरिजोन्टल सर्फेसमा कुनै फोर्सले तानिरहेछ मानौ एफ ए ले तानिरहेछ अहिलेको जस्तै एप्लाइड फोर्स यताबाट पुल गरिरहेछ अनि कन्स्ट्यान्ट भेलोसिटीले गइरहेछ कन्स्ट्यान्ट भेलोसिटी v ले यो अगाडि बढिरहेछ अर्थात् कन्स्ट्यान्ट भेलोसिटी v इज इक्वल टु कन्स्ट्यान्ट छ भेलोसिटी कन्स्ट्यान्ट मतलब एक्सिलरेसन कति त 0 त्यसपछि काइनेटिक फ्रिक्सन अब यो मोसनमा हुँदाखेरि यहाँ फ्रिक्सन लागिरहेको त्यसको कोएफिसिएन्ट म्यू के काइनेटिक फ्रिक्सनलाई म्यू मात्रै लेखे नि भइहाल्यो 0.20 दिइरहेको छ पुलिङ फोर्स मेक्स एन एंगल अफ 60 डिग्री विथ द भर्टिकल भनेको छ यो जुन भर्टिकल लाइन छ यदि मैले यसलाई भर्टिकल लाइन जस्तो बनाइदिए त्यो जुन भर्टिकल लाइन छ यो भर्टिकल लाइनसँग यो जुन पुलिङ फोर्स छ पुलिङ फोर्सले यो एफ एप्लाइड यो डाइरेक्सनमा छ हैन पुलिङ फोर्स मैले यसलाई एफ माने यदि पुलिङ फोर्स एफ माने भने यसले यहाँनिर कति एंगल बनाइरहेको छ त भर्टिकलसँग एंगल बनाछ रे भर्टिकलसँग 60 डिग्री यहाँनिर 60 डिग्री छ अनि यो फोर्स चाहिँ एफ भयो यो पुलिङ फोर्स भयो यो एफ ए नलेखेर यसको होरिजोन्टल कम्पोनेन्ट लेख्दियौ एफ एक्स अनि यसको भर्टिकल कम्पोनेन्ट लेख्दियौ एफ वाई हेर डोरीले अथवा केही अब्जेक्टले यसलाई बानेर यसरी तानिरहेको छ कि भर्टिकलसँग कति डिग्रीको एंगल बन्यो 60 डिग्री यति बुझियो भनेपछि यो फोर्सको होरिजोन्टल कम्पोनेन्ट नै हुन्छ भर्टिकल कम्पोनेन्ट नै हुन्छ अब यसलाई यतातिर पुल गरिरहेछ कुन कम्पोनेन्टले पुल गरिरहेछ त होरिजोन्टलले अनि यो माथि त गइरहेको छैन तर माथिपट्टि दुई थरीको फोर्स लागिरहेछ माथितिर दुई थरीको फोर्स के लागिरहेछ एउटा रिएक्सन फोर्स एउटा भर्टिकल कम्पोनेन्ट लागिरहेछ त्यसको भर्टिकल कम्पोनेन्ट के हुन्छ एफ वाई इज इक्वल टु एफ कस 60 डिग्री साइन हुँदैन किनकि यो जुन 60 डिग्री एंगल छ यो भर्टिकलसँगै बनेको छ एंगल जतातिर बनेको त्यता कस नै आउँछ यो साइडमा एंगल बनेको छैन भनेपछि यो एफ एक्स भनेको एफ साइन 60 डिग्री यस 60 डिग्री हुन्छ र फ्रिक्सनल फोर्स एफ सी यतातिर लागिरहेको छ जतातिर एंगल बन्छ त्यता कस जता बनेको हुँदैन त्यता साइन ओके अब यहाँनिर इक्वेसन बनाऊ एफ ए ले जित्यो एफ ए भनेको यहाँनिर होरिजोन्टल कम्पोनेन्टले जितेको होरिजोन्टल कम्पोनेन्टलाई एफ एक्स लेख एफ एक्स ले जित्यो कसलाई एफ सी लाई होरिजोन्टल कम्पोनेन्टले जित्यो कसलाई एफ सी लाई अनि एक्सिलरेसन प्रोड्युस भयो ए देन एक्सिलरेटिङ फोर्स हुन्छ एम इन्टु ए यति हुन्छ और एफ एक्स इज इक्वल टू के हुन्छ रे एफ को होरिजोन्टल कम्पोनेन्टले एफ को कुन कम्पोनेन्टले होरिजोन्टल कम्पोनेन्टले एफ ले त यता पुल गरिरहेछ तर यता गइरहेछ कि होरिजोन्टली गइरहेछ त त्यसलाई तान्यो होरिजोन्टल डाइरेक्सनमा होरिजोन्टल फोर्सले भर्टिकलमा तान्छ भर्टिकल फोर्सले होरिजोन्टलमा तान्छ होरिजोन्टल फोर्समा छड्के ताने भए छड्के फोर्सले तान्छ तर छड्के तानिएकै छैन डोरी पो छड्के बान्या छ त पुलिङ पो छड्के गरेछ त अब एक्सिलरेसन 0 छ यो त 0 हुन्छ
यम इन्टु 0 गरेपछि यसको भ्यालु त 0 आउँछ, 0 आउँछ भनेपछि यहाँ कति आयो एफसीआर। अब फ्रिक्सनल फोर्स निकाल्नु छ है हामीलाई, के निकाल्नु छ फ्रिक्सनल फोर्स। त फ्रिक्सनल फोर्स निकाल्ने फर्मुला के हो म्यू इन्टु आर। अब आर को भ्यालु पो पत्ता लगाउनु पर्यो पहिला, यसलाई इक्वेसन 1 भनेर मानिदेऊ। अब आर को लागि हेर यहाँनिर इक्विलिब्रियम छ कि छैन भर्टिकल डाइरेक्सनमा, केही अब्जेक्ट माथि गइरहेछ, केही अब्जेक्ट यो तल गइरहेछ, अगाडि चाहिँ गइरहेछ है, अगाडि चाहिँ गइरहेछ। त्यही भएर विनिङ फोर्स एफएक्स भयो, लुजिङ फोर्स एफसी भयो। एफएक्सले एफसीलाई जित्यो, तर यहाँनिर त कसैले कसैलाई जिते छैन। अर्थ के भयो भने अपवर्ड डाइरेक्सनमा लागेको फोर्स आर र एफवाई जोड्दाखेरि कति आउँछ डब्लु। अपवर्ड डाइरेक्सनमा के लागिरहेछ रिएक्सन, अनि अर्को के लागिरहेछ एफवाई, अनि दुईटै कोसँग बराबर छ डब्लुसँग, दुईटैको सम गर्दाखेरि डब्लुसँग। यदि बराबर नभएको भए यो बढी भएको भए माथितिर हिँड्थ्यो, या वेट बढी भएको भए जमिनमा धस्थ्यो, केही न केही त हुन्थ्यो। यहाँबाट आर को भ्यालु आउँछ डब्लु माइनस एफवाई। डब्लु छ 150 अनि एफवाई कति छ एफ कस 60 डिग्री। अनि एप्लाइड फोर्स दिएको छ कि छैन यसमा, एप्लाइड फोर्स दिएको छैन। एक 150 ल ल ल एफएक्स को भ्यालु पुट गरौँ यहाँनिर। एफएक्स भनेको कति हो बाबुहरू एफ साइन 60 डिग्री राख्देऊ, अनि म्यू को भ्यालु कति देखा 0.20 राख्देऊ। आर कति आयो 150 माइनस एफ कस 60 राख्देऊ। यहाँबाट निस्किन्छ एफ को भ्यालु, एफ को भ्यालु यहाँबाट आउँछ, अनि एफ को भ्यालु आएपछि एफएक्स को भ्यालु पनि आइहाल्छ हैन। पहिला एफ को भ्यालु निकालौँ, निकालौँ कति आउँछ यसले मल्टिप्लाई गर्दा कति आयो 30, पक्का 30 हो कि 3 आउँछ 30 आउँछ माइनस 0.2 इन्टु एफ इन्टु कस 60 भनेको 1/2, अनि यहाँनिर साइन 60 को भ्यालु राख्दै √3/2। कहाँ बाबु 20 यो 0.20 र 0.2 को म्याग्निट्युड एउटै हुन्छ, फिजिक्समा चाहिँ भने फरक परे पनि। ल यसलाई डिभाइड गरेर बाबु कति आउँछ फटाफट गर क्याल्कुलेसन। 0.866 आइरह भनेपछि 87 लिदियो, 0.87 एफ प्लस यो माइनसमा यसलाई डिभाइड गऱ्यो भने यो 0.1 आउँछ प्लस 0.1 एफ इज इक्वल टु 30। यो दुईटा जोड्दियो भने 0.97 एफ इज इक्वल टु 30। देयरफोर एफ इज इक्वल टु 30/0.97 डिभाइड गर ल 30.92 राम्ररी बोल न बाबु 92 न्युटन आइरहेछ हैन। अब हामीलाई निकाल्नु के भनेको छ, के निकाल्नु भनेको छ तँ क्याल्कुलेट द वर्क डन बाई पुलिङ फोर्स। त पुलिङ फोर्सले जुन वर्क गर्छ कति हुन्छ बाबु वर्क इज इक्वल टु कुन फोर्सले वर्क गरेको यहाँनिर एफएक्सले कि एफवाईले कि एफले, कुन डाइरेक्सनमा डिस्प्लेसमेन्ट भइरहेछ होरिजोन्टलमा हैन, भनेपछि फोर्स पनि कुन लिनुपर्छ होरिजोन्टल नै लिनुपर्छ। अनि इन्टु डिस्प्लेसमेन्ट कति भनेको छ 20 मिटर भनेको छ डिस्प्लेसमेन्ट यस। त एफएक्स भनेको कति हो, एफएक्स को भ्यालु कति छ एफ साइन 60 इन्टु डिस्प्लेसमेन्ट कति 20। त एफ को भ्यालु भर्खर निकालेको 30.92 इन्टु साइन 60 भनेको √3/2 इन्टु 20।
अब हेर तिमीहरूले के पढाएको थियौ खाली वर्क निकाल्ने फर्मुला एफ इन्टु यस इन्टु कस थीटा मात्रै हुन्छ भनेर त्यही पढाएको थियौ नि साइन थीटा नि हुन सक्दो रहेछ कुन बेलामा यदि एंगल चाहिँ भर्टिकलसँग बनाएको दिएको छ भने केसँग बनाएको एंगल दिएको छ भने भर्टिकलसँग जुन एंगल बनाएको दिएको छ भने त्यो केसमा चाहिँ साइन थीटा नै आउँदो रहेछ त कस थीटा साइन थीटा भनेर रटेर हैन कन्सेप्टबाट बुझ्नु पर्यो वर्क भनेको होरिजेन्टल डाइरेक्सनमा भएको छ अनि होरिजेन्टल फोर्स लिने यहाँनिर होरिजेन्टल फोर्स एफ साइन 60 आ छ त्यही भएर त्यही हालेर गर्नुपर्छ है ल अब यहाँनिर दुईटा क्वेशन लेखिएको छ एउटा 32 नम्बर एउटा 33 नम्बर दुईटै हेर्छौं उस्तै कन्सेप्ट लाग्ने खालको क्वेशन छ एउटामा चाहिँ न्युमेरिकल भ्यालु दिएको छ अर्कोमा चाहिँ एक्ज्याक्ट भ्यालु दिएको छैन 32 नम्बरको सोलुसन हेरौँ पहिला एउटा स्टेशनरी मास छ मतलब मानौ यो डस्टर एउटा स्टेशनरी मास हो बम यसमा मैले आगो सल्काइदिए सुरुमा स्टेशनरी छ यो बम हो फुट्यो बम पड्क्यो भनेपछि यसको जुन पनि मटेरियलहरु हुन्छ त्यो मटेरियलहरु त उछिटेर जान्छ पड्किदाखेरि बम दुई टुक्रा भयो रे मतलब यो भित्र बम पड्काउँदाखेरि यो अब्जेक्टमा बम फिट गर्दा ती पड्किदाखेरि दुई टुक्रामा डिभाइड भयो हुन सक्छ बढी टुक्रामा नि तर यहाँ भने इन्टु टु पार्ट्स कतिवटा पार्ट यो फुट्दाखेरि दुई पार्टमा डिभाइड भयो अफ मास 4 युनिट्स यो भनेको 4 युनिट्स मतलब एउटाको मास 4 छ भने अर्कोको मास 40 युनिट छ अब युनिट भने कति ग्राम कि किलोग्राम केही भनेको छैन त्योलाई लिएर टेन्सन लिनु परेन जेसुकै होस् यति बुझिन्छ कि दुईटाको मासको रेशियो निकाल्यो भने 4:40 आउँछ एउटा 4 किलोग्राम हो भने अर्को 40 किलोग्राम हुन्छ एउटा 4 ग्राम हो भने अर्को 40 ग्राम हुन्छ त्यो भन्न खोजेको रेस्पेक्टिभली इफ द लार्जर मास हैज इनिशियल काइनेटिक एनर्जी 10 जूल व्हाट इज द इनिशियल काइनेटिक एनर्जी अफ ए स्मलर मास लार्जर मास को काइनेटिक एनर्जी दिइराको छ भने स्मलर मास को काइनेटिक एनर्जी कति हुन्छ ल अब यसमा हेर स्टेशनरी हुँदाखेरि एउटा मास यसरी स्टेशनरी हुँदाखेरि पड्कियो एउटा यता उछिट्यो होला एउटा यता उछिट्यो होला m1 मास अर्को m2 मास यसको टोटल मास थियो m1 प्लस m2 सुरुमा त यो रेस्टमा छ स्टेशनरी भनेपछि सुरुमा के छ यो रेस्टमा इनिशियल भेलोसिटी 0 छ इनिशियल भेलोसिटी कति छ 0 छ त इनिशियल मोमेन्टम र फाइनल मोमेन्टम के हुन्छ यिनहरुको ल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम अनुसार ल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम अनुसार मोमेन्टम त जहिले नि कन्जर्भ हुन्छ हुँदैन त यसको मास दिइरा छ 4 युनिट्स त्यो लेख्दियौ यसको मास दिइरा छ कति त 40 युनिट्स ल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम अनुसार यो हिजो हाम्रो पार्ट 5 मा हामीले यो डिस्कस गरेका थियौ इनइलास्टिक कोलिजन मा त्यस्तै खालको कन्सेप्ट यहाँनिर इनिशियल लिनियर मोमेन्टम इज इक्वल टु फाइनल लिनियर मोमेन्टम त इनिशियल लिनियर मोमेन्टम त 0 हुन्छ किनकि मास त छदैछ तर भेलोसिटी के छ 0 छ सो फर्मुला राख्ने हो नि m1 प्लस m2 इन्टु u हुन्छ सुरुमा हिनेकै छैन रेस्टमा छ भनेपछि u को भ्यालु 0 राख्दिन्छौ अहिले फाइनलको कुरा गर्ने हो भने m1 v1 प्लस m2 v2 अब यसको भ्यालु त 0 आयो कसरी 0 आयो त इनिशियल भेलोसिटी 0 आइहाल्छ अनि यहाँनिर m1 को भ्यालु राख्दियौ कति त 4v1 अनि यतापट्टि m2 को भ्यालु राख्दियौ कति छ m2 को भ्यालु 40 अनि यसमा v2 को v2 यसलाई सोल्भ गर्यौ भने 4v1 इज इक्वल टु माइनस 40 v2 आउँछ यो 40 v2 लाई त ल्याइदियो माइनस हुन्छ देयरफोर v1 इक्वल टु कति आउँछ माइनस 10 v2 यो नेगेटिभ आउनुको मिनिङ के हो अब दुईटा यस्तो छड्के देखाउनु पर्ने एउटा यता गएको छ अर्को यता गएको छ ठ्याक्कै अपोजिट डाइरेक्सनमा गइराछ नेगेटिभ आउनुको मिनिङ र एउटाको भेलोसिटी अर्को भन्दा 10 गुना बढी पनि छ यो कुरा बुझिन्छ u को भ्यालु 0 कुन u
यो यू हो कि फो फो हो बाबू यो, ये फो है भैया, ये फो है। अनि यो पनि फो हो, 40 हो यो। फोले गएर 40 लाई डिभाइड भयो 10 आयो। यति बुझियो? ल अब सुन भाइ, सुन, हाइपर नहोक, सुन, ठन्डा ठन्डा। यो अब्जेक्ट हो सानो, अर्को अब्जेक्ट हो ठुलो। सानो अब्जेक्ट र ठुलो अब्जेक्ट छ त के अफ स्मलर अब्जेक्ट, के अफ स्मलर अब्जेक्ट इज इक्वल टु 1/2 m1 v1 को स्क्वायर हुन्छ। अनि के अफ बिगर अब्जेक्ट 1/2 m2 v2 को स्क्वायर हुन्छ। देयरफोर कसको केही दिएको छ बाबुहरु? लार्जर मास को, हैन? लार्जर मास को केही दिएको छैन त लार्जर मास को केहीलाई स्मलर मास केलाई डिवाइड गर्नु, स्मलर मास को केहीलाई लार्जर मास को केहीले डिवाइड गर्दियो। जसलाई जसले डिवाइड गरे नि हुन्छ है, फेरि कुनै रुल होइन कि यसैलाई गर्नुपर्छ भनेर। ठुलोलाई सानो, सानोलाई ठुलो, जसले डिवाइड गरे नि भयो। डिवाइड गर्दा काटिन्छ 1/2 1/2। m1 को ठाउँमा कति राख्दिने? m1, यो 1/2 1/2 काटे, अहिलेलाई m1 नै राखौं, v1 को स्क्वायर नै राखौं, यहाँनिर m2 नै राखौं, v2 को स्क्वायर नै राखौं। त m1 को भ्यालु कति छ? 4। केजी होस्, मिलिग्राम होस्, ग्राम होस्, त्योसँग मतलब भएन। जति भए पनि यहाँनिर कमन फ्र्याक्सन आएर काटिन्छ त्यो। अनि v1 भनेको -10 v2 होल स्क्वायर हाल्दिने, डिवाइडेड बाई m2 भनेको कति छ? 40 इन्टु v2 को स्क्वायर। केही अफ स्मलर अब्जेक्ट थाहा छैन, केही अफ बिगर अब्जेक्ट कति दिएको छ? 10 जूल। अब यसलाई सोल्भ गरे भने केही अफ स्मलर अब्जेक्ट डिवाइड बाई 10 इज इक्वल टु 4 इन्टु 100 आउँछ। -10 को स्क्वायर 100, v2 र v2 त काटिन्छ, बाँकी कति र यहाँनिर 40। अब यहाँ 400 लाई 40 ले डिवाइड गरेपछि कति आयो त? 10। 400 डिवाइड बाई 40 गरेपछि 10 आउँछ। देयरफोर केही अफ स्मलर अब्जेक्ट कति आयो? 10 इन्टु 10 100 जूल। फर्मुला बुझ्यौ? फर्मुला कसरी आउँदो रहेछ बुझ्यौ? उसले डाइरेक्ट हाले, कहाँबाट बुझ्छौ त? लङ होइन, बन्छ यसरी नै। अब्जेक्टिभ क्वेसन थोरै सोल्भ गरिरहेको छौ, सब्जेक्टिभ क्वेसन सोल्भ गरिरहेको छौ। कहाँ छ सेम भेलोसिटी? एउटाको भन्दा अर्कोको 10 गुना बढी छ, कसरी सेम भयो? भने भने क्वेसनमा भने भने हुन्छ, यहाँ त क्वेसनमा त्यस्तो केही भने छैन कि सेम भेलोसिटी। यार भाइ, तिमीले फर्मुला डाइरेक्ट युज गरेछौ, मैले बुझिसकेँ। फर्मुला यहाँनिर यो फर्मुला नहालेर लिनियर मोमेन्टमको फर्मुला हाल्यो भने पनि हुन्छ। यो फर्मुला युज गरिरहेछौ तिमीले। केही अफ, हेर है उसले युज गरेको फर्मुला, मिस सरस्वती माता यता हेर्नुहोस्। लिनियर मोमेन्टमको फर्ममा काइनेटिक एनर्जीको फर्मुला भन त, थाहा छ? लिनियर मोमेन्टमको फर्ममा काइनेटिक एनर्जीको फर्मुला के हो? स्मलर अब्जेक्ट को PS को होल स्क्वायर डिवाइड बाई 2 टाइम्स के हुन्छ? m1 हुन्छ। मतलब मोमेन्टम को स्क्वायर डिवाइड बाई 2m हो कि हैन फर्मुला? कसको टर्ममा? लिनियर मोमेन्टम को टर्ममा। अनि केही अफ बिगर अब्जेक्ट निकाल्नु पर्यो भने मोमेन्टम अफ बिगर अब्जेक्ट को स्क्वायर डिवाइड बाई 2 इन्टु मास अफ बिगर अब्जेक्ट हुन्छ। यो फर्मुला नि थाहा छ नि हामीलाई। सर्टकटमा गर्नु छ भने, उसले भनेको अनुसार सर्टकटमा गर्नु छ भने यो फर्मुला युज गर्न सक्छु। अब यसमा मैले डिवाइडिङ गरेँ भने यसको मोमेन्टम र यसको मोमेन्टम त बराबर आइरहेछ, बराबर छ नि। त्यहाँनिर हामीले देखाएको बराबर हुन्छ भनेर, नेगेटिभ भ्यालु आए पनि बराबर हुन्छ। यो दुईटा बराबर हुन्छ हुँदैन? कसरी भनौला? यो त 0 भइहाल्छ। मान यो स्मलर अब्जेक्टको हो अनि यो बिगर अब्जेक्टको, बिगर PS प्लस PB
PS प्लस PB इज इक्वल टु 0 छ भनेपछि PS इज इक्वल टु माइनस PB आउँछ। भ्यालु चाहिँ नेगेटिभ, डाइरेक्सन चाहिँ अपोजिट होला तर म्याग्निट्युड के हुन्छ बराबर हुन्छ। अब मैले यहाँ डिभाइडिङ गरेँ भने KE अफ स्मलर अब्जेक्ट डिभाइड बाई KE अफ बिगर अब्जेक्ट गरियो भने PS र PB काटिन्छ, सेम भएकोले काटिन्छ, इक्वल लिनियर मोमेन्टम भएकोले काटिन्छ, 2 र 2 पनि काटिन्छ, अनि माससँग इन्भर्सली प्रोपोर्सनल भएकोले M2/M1। अब यो डाइरेक्ट फर्मुला युज गरेर तिमीहरूले अब्जेक्टिभ क्वेसन सोल्भ गर्नु छ या डाइरेक्ट एन्सर निकाल्नु छ भने डाइरेक्ट फर्मुला युज गर्न सक्छौ। डाइरेक्ट क्वेसन हेरेर पनि एन्सर भन्न सकिन्छ। हेर, पहिलो अब्जेक्टको मास दोस्रो अब्जेक्टको मास कम्पेयर गर्ने भने 10 गुणाको डिफ्रेन्स हो, 10 टाइम्सको डिफ्रेन्स हो। अनि इनर्जी कसको बढी हुन्छ? स्मलर अब्जेक्टको बढी हुन्छ, बिगर अब्जेक्टको कम हुन्छ। कति गुणाले? त जति गुणाले मास बढी छ, त मास 10 गुणाले बढी छ भने स्मलर अब्जेक्टको इनर्जी पनि 10 गुणाले बढी हुन्छ। अर्थात् बिगर अब्जेक्टको काइनेटिक इनर्जी 10 जुल छ भने त्यसको स्मलर अब्जेक्टको काइनेटिक इनर्जी कति हुन्छ? 100 जुल हुन्छ, 10 गुणाले। त यो डाइरेक्ट मेथडले उल्लेख गरेको छ। अनि यो अब हाम्रो स्टेप वाइज मेथड, वास्तविक मेथड यसरी हो। यो फर्मुला M र V को फर्मुला नहालेर मोमेन्टमको फर्मुला हाल्यो भने फेरि यसरी छोटकरीमा पनि गर्न सकिन्छ। भाइ यसरी पनि मिल्छ तर सिधै फर्मुला नहाल। तिमीले यहाँ पनि यो गरेर देखाउनै पर्छ कि दुईटा मोमेन्टम बराबर छ भनेर। डाइरेक्ट फर्मुला हालेर आउने त यही हो तर तिमीले प्रोसेस गरेर देखाउनै पर्छ कि यो बराबर हुन्छ भनेर। प्रोसेस गरेर देखाउनै पर्छ कि दुईटाको मोमेन्टम बराबर छ, त माइनसमा आउनुको मिनिङ अपोजिट डाइरेक्सनमा छ, त्यो देखाउनु पर्छ। यो सकिन्छ त्यसै गरी गर्न। यसको एन्सर यतिकै भन त, एन्सर यतिकै निस्किन्छ यसको पनि। अब्जेक्टको टोटल मास M छ, एउटाको मास 1/3 अर्कोको 2/3, मासको रेसियो निकाल्देऊ। 1/3 एउटा 2/3 छ, अर्को कति छ? 1/3। काट्यो भने कति आउँछ? 2 टाइम्स आउँछ मास। ठुलो अब्जेक्टको मास 2 गुणा बढी छ, ठुलो अब्जेक्टको मास कति गुणा बढी छ? 2 गुणा बढी छ। अनि यो इनर्जी कसको? सानोको कि ठुलोको? स्मलर। अब बुझ है त, ठुलो अब्जेक्टको मास 2 गुणा बढी छ भने फर्मुला हाम्रो के निकालेछ? KE अफ स्मलर बाई KE अफ बिगर इज इक्वल टु मास अफ बिगर डिभाइड बाई मास अफ स्मलर। त मास अफ बिगर डिभाइड बाई मास अफ स्मलर कति आएको र? 2 आएको हो कि न? भनेपछि KE अफ स्मलर दिएको छ 1000 डिभाइड बाई KE अफ बिगर निकाल्नु छ। अनि देयरफोर KE अफ बिगर सिधै आयो 500। सर्टकटमा एन्सर निकाल्न त सकिन्छ। हाफ भयो किनकि मास डबल छ। मास डबल छ भने इनर्जी के भयो? हाफ भयो। कुन केसमा? बम एक्सप्लोडिङ केसमा, जुन बेलामा बम फुट्यो भन्छ नि त्यो केसमा यो कन्सेप्ट युज हुन्छ। ल आजलाई यति नै फिजिक्सको लागि।